हेलो नमस्ते साथीहरु, स्वागत छ कनेक्ट टु नेपाली युट्युब च्यानलमा। फेरि नि एउटा राम्रो कम्पनीको डिमान्ड लिएर आएको छु साथीहरु। के कसरी एप्लाई गर्नु छ फुल भिडियो हेरिदिनु होला, स्किप गरेर हेरेर हजुरको फाइदा हुनेवाला छैन साथीहरु। हेर्नुस् स्क्रिनमा पनि पहिला हेर्नुस्, स्क्रिनमा कति ठुलो यो कम्पनी रहेको छ साथीहरु। यो बिजलिङ कम्पनी भनेको धेरै यसले पार्ट पुर्जा बनाउँछ साथीहरु। यो कम्प्युटरको, प्रिन्टरको, हार्ड डिस्कको अनि कभरको पार्ट पुर्जा, यो सानो सानो गेयर सेयर पनि बनाउँछ साथीहरु। जसले स्क्रिनमा हेर्न सक्नुहुन्छ भने यो बिजलिङ भन्नाले यो कम्पनी इलेक्ट्रोनिक कम्पनी हो, धेरै ठुलो रहेको छ साथीहरु। यो सायद सिलिङ्गर मैले डिमान्डमा भन्छु हजुरले कहाँको छ भने कम्पनी साथीहरु। म यति भन्छु, यति ठुलो कम्पनी, यति ठुलो म्यानुफ्याक्चरिङ रहेको छ भने हजुरको ओभर टाइम चल्ने धेरै चान्स छ साथीहरु। प्रायः जसोमा चले छैन भने आफै बुझ्नु न, धेरै ठुलो कम्पनी रहेको छ। हेर्नु लार्ज नम्बरमा म्यानुफ्याक्चरिङ भइरहेको छ र कम्पनी धेरै राम्रो रहेको छ। ओभर टाइमको ग्यारेन्टी लिन सकिन, बस तर यति बुझ्नुस् चान्स धेरै छ साथीहरु यो ओभर टाइमको। र यसको अन्तर्वार्ता पनि रहेको छ। स्क्रिनमा हेर्नुस् कति ठुलो यसमा काम भइरहेको छ भने। अब लागौँ साथीहरु हामी यसको डिमान्डतिर। हेर्न सक्नुहुन्छ साथीहरु, यो जीरो कस्टमा लाग्ने हो साथीहरु। र यो कम्पनीको नाम रहेको छ बिजलिङ टेक्नोलोजी एसडिएन बिएसडी साथीहरु। र यसमा माग संख्या 150 छ भने बेसिक स्यालेरी त्यही हुनेवाला छ 1500। र ओभर टाइमको फिक्स भन्न सकिन्न र 8 घण्टाको ड्युटी रहेको छ र हप्तामा 6 दिन काम गर्ने हो साथीहरु। बस्ने सुविधा दिएको छ भने खाने सुविधा दिएको छैन साथीहरु। यो कम्पनी धेरै राम्रो रहेको छ र यसको अन्तर्वार्ता प्री अन्तर्वार्ता यसको साथीहरु धमाधम भइरहेको छ। अब प्री अन्तर्वार्ता जसले डाइरेक्ट अफिसमा भिजिट गर्नुस्, म के भन्न चाहन्छु, अफिसमा भिजिट गर्नुस्, हजुरको काम 101% हुन्छ हजुर। अहिले प्री अन्तर्वार्ता चलिरहेको छ। फाइनल अन्तर्वार्ताको डेट त्यो पुरानो डेट रहेको छ साथीहरु। यो पुरानो डिमान्ड हो, त्यही भएर म भन्छु सिधै कन्ट्याक्ट गर्नुस्। कन्ट्याक्टमा नभयो भने सिधै काठमाडौँ जानुस्, हजुरको काम हुन्छ साथीहरु। र यसको प्री अन्तर्वार्ता चलिरहेको छ साथीहरु। र यो मेन पावरको नाम रहेको छ माउन्टेज ओभरसिज प्राइभेट लिमिटेड। यो मेन पावरको नाम रहेको छ साथीहरु। र यो नजिकै रहेको छ, नियर अफ कलङ्की टेम्पल्स इन काठमाडौँ हो। यो कलङ्की मन्दिर निरै रहेको छ साथीहरु। र यसको टेलिफोन नम्बर पनि दिएको छ। टेलिफोन नम्बर रहेको छ साथीहरु 0142871119 साथीहरु। यसमा फोन गर्नुस्। फोन लाग्दैन भने सबभन्दा सजिलो के भन्छु, उहाँको वेबसाइटमा जानुस्। हजुरको वेबसाइटमा गएर छिटो उहाँ डाइरेक्ट वेबसाइटदेखि नै एप्लाई गर्न सक्नुहुन्छ। एकचोटि वेबसाइटमा जानुस्। म अस्ति भिजिट गर्न टाइम पाएन, म भिजिट गर्छु यो वेबसाइटमा। वेबसाइटदेखि नै अरू वेबसाइटदेखि नै एप्लाई गर्न मिलिरहेछ, जस्तै ट्रस्ट नेपाल ओभरसिजदेखि आकर्षण मेन पावर ओभरसिजको यो अफिसियल यिनीहरूको अफिसियलदेखि नै हजुरले डिमान्ड एचिभ गर्न सक्नुहुन्छ। यसमा एकचोटि हेर्नुस्, हजुरको काम हुन सक्छ। नभए सिधै मेन पावरमै गएर भिजिट गर्नुस्। काम एकदम राम्रो छ साथीहरु यो कम्पनीको। र यसको वेबसाइट रहेको छ साथीहरु montageoverseas.com मा साथीहरु। हस्, थ्याङ्क यू टु वाचिङ माई कनेक्ट टु नेपाली युट्युब च्यानल। हजुरले फुल भिडियो हेरिदिनुमा धन्यवाद। फेरि नि एउटा राम्रो कम्पनीको डिमान्ड लिएर आउँछु साथीहरु, फ्री भिसा फ्री टिकटमा। हजुरको लागि एउटा सानो स्क्रिनमा यो छोडिदिइरहेको छु साथीहरु। हेर्नुस् यो कम्पनी कस्तो रहेको छ, के काम गरिरहेको छ। हजुरले फुल भिडियो हेरिदिनु होला। धेरै राम्रो कम्पनी रहेको छ साथीहरु। के कसरी काम गर्ने यसमा फुल भिडियोमा देखाएको छ साथीहरु। कम्पनी राम्रो रहेको बेला साथीहरुले भित्र के काम भइरहेछ उसले सब देखाएको छ। सजिलो हुन्छ हजुरहरूलाई, त्यही भएर फुल भिडियो हेर्नुस् के कस्तो छ साथीहरु। ल थ्याङ्क यू अगेन म भन्छु, थ्याङ्क यू टु वाचिङ माई कनेक्ट टु नेपाली युट्युब च्यानल। फेरि नि एउटा राम्रो कम्पनीको डिमान्ड लिएर आउनेवाला छु साथीहरु।